उत्पादनशील क्षेत्रको लागि बैंकिङ ब्याज दर एकल अङ्कमा ल्याउन आवश्यक रहेको अध्यक्ष गोल्यानको भनाई। 7बाट 15% ब्याज पुग्दा व्यवसायीहरूले धान्न नसक्ने अवस्था आएको गुनासो। महँगोमा उपकरण खरिद गर्ने तर जनताले त्यसबाट सेवा नपाउने अवस्था आइरहेको मन्त्री गिरीको गुनासो। खरिद प्रक्रियामा 100% पारदर्शिता कायम गर्न मातहतका निकायलाई निर्देशन। र सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुग्यो। तोलाकै 1,07,500 कायम। चाँदी पनि तोलामा 15 रुपियाँ बढेर 1400 नजिक। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गोल्यानले उत्पादनशील क्षेत्रलाई चलायमान बनाउन बैंकको सीडी रेशियोमा विशेष व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। बुधबार आर्थिक मीडिया सञ्चालन संघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष गोल्यानले उत्पादनशील क्षेत्रलाई चलायमान गर्नको लागि बैंकिङ प्रणालीमा पैसा ल्याउन राष्ट्र बैंकले बैंकको सीडी रेशियोमा छुट्टै स्पेशल व्यवस्था गर्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको हो। उहाँले राष्ट्र बैंकले बैंकको सीडी रेशियोमा उत्पादन क्षेत्रको लागि छुट्टै स्पेशल व्यवस्था गर्दा पैसा आउन सक्ने बताउनु भयो। उहाँले उत्पादनशील क्षेत्रको लागि बैंकिङ ब्याज दर सिंगल अङ्कमा ल्याउन आवश्यक रहेको बताउनु भयो। उहाँले उत्पादनशील क्षेत्रमा ब्याज दर कम गर्नको लागि 2% निक्षेपको ब्याज दर घट्न आवश्यक रहेको बताउनु भयो। अध्यक्ष गोल्यानले सरकारले आयातमुखी भन्दा पनि उत्पादनमुखी क्षेत्रमा लगानी बढाउन आवश्यक रहेको बताउनु भयो। उहाँले विगतमा राष्ट्र बैंकले मौद्रिक नीतिमा उत्पादन र अनुत्पादित क्षेत्रको लागि फरक ब्याज दर कायम गर्ने नीति ल्याए पनि कार्यान्वयन नभएको भन्दै पुनः त्यस्तो नीति ल्याउन आवश्यक रहेको बताउनु भयो। उहाँले उत्पादनशील क्षेत्रको लागि एकल अङ्क भन्दा बढी ब्याज बढ्न नहुने बताउनु भयो। उहाँले बैंकको कर्जा लिँदा 7% ब्याजबाट 15% पुग्दा व्यवसायीहरूले धान्न नसक्ने अवस्था आएको बताउनु भयो। प्रोडक्टिभ सेक्टर र अनप्रोडक्टिभ सेक्टरलाई छुट्याएर डुअल इन्ट्रेस्ट रेटको पोलिसी आउनुपर्छ। प्रोडक्टिभ सेक्टरको लागि जहिले नै सिंगल डिजिटमा चाहिँ ब्याज हुनुपर्छ र खास गरिकन लङ टर्म लोनहरूको ब्याज चाहिँ बढ्नु हुँदैन भन्ने कुरालाई चाहिँ यो, किनभने लोन लिँदा 7% र एकैचोटि 13-14 पुग्दाखेरि त्यो धान्नै नसक्ने स्थितिमा पुगिसकेको हुन्छ। अध्यक्ष गोल्यानले पछिल्लो समय उद्योगी व्यवसायीहरूलाई समस्या पर्नुको मुख्य कारण बैंकहरूमा लगानीयोग्य रकम नहुँदा कर्जा प्रवाह गर्न नसक्ने भएको बताउनु भयो। उहाँले सरकारले मुलुक आयातमुखी नभई आत्मनिर्भर हुनका लागि नेपालमा उत्पादन हुने 10 वस्तुमा आयात प्रतिबन्ध गर्न आवश्यक रहेको बताउनु भयो। सरकारले स्थानीय स्तरसम्म लगानीयोग्य रकम प्रवाह गर्न सके मात्रै निजी क्षेत्रको मनोबल उच्च हुने व्यवसायीहरूले बताएका छन्। चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई चलायमान बनाएर सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउन आवश्यक रहेको व्यवसायीहरूले बताएका हुन्। आर्थिक मीडिया सञ्चालक संघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै व्यवसायीहरूले सरकारले स्थानीय स्तरसम्म लगानीयोग्य रकम प्रवाह गर्न सके मात्रै निजी क्षेत्रको मनोबल उच्च हुने बताएका छन्। उनीहरूले निजी क्षेत्रको मनोबल उच्च भए मात्रै उद्योग क्षेत्रमा लगानी बढ्ने दावी गरेका छन्। उनीहरूले विगतमा सरकारले लिएका अर्थनीतिहरूमा 81 परिमार्जन गर्दा अर्थतन्त्रमा देखिएका समस्याले उद्योगी व्यवसायीहरू मारमा परेको बताएका छन्। अघिल्लो आर्थिक वर्षको मौद्रिक नीतिमा राष्ट्र बैंकले शेयर बजारमा गरेको कडाइका कारण अर्थतन्त्रमा समस्या देखिएको बताएका छन्। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले मुलुकको चुनौतीपूर्ण अर्थतन्त्रलाई माथि उकास्न आवश्यक रहेको बताउनु भयो। उहाँले पछिल्लो समय तरलता शोधनान्तर स्थितिमा अर्थतन्त्र बचेको अवस्था रहेको बताउनु भयो। उहाँले नेपालको अर्थतन्त्र बंगलादेश, श्रीलङ्का र पाकिस्तानको भन्दा धेरै राम्रो अवस्थामा रहेको बताउनु भयो। उहाँले सरकारले मुलुकको अर्थतन्त्र चलायमान बनाउनको लागि लगानीयोग्य रकम स्थानीय तहसम्म प्रवाह हुन जरुरी रहेको बताउनु भयो। अध्यक्ष गोल्छाले स्थानीय तहसम्म लगानीयोग्य रकम प्रवाह हुन सके मात्रै बजार चलायमान हुने बताउनु भयो। उहाँले ग्राउन्ड लेभलसम्म तरलता सहजता भए 20% संकुचन आएको राजस्व पनि उठ्ने र निजी क्षेत्रको मनोबल उच्च भई लगानी बढ्ने दावी गर्नुभयो। उहाँले अघिल्लो आर्थिक वर्ष राष्ट्र बैंकको मौद्रिक नीतिमा शेयर धितो कर्जाको लागि 4/12 को नीति ल्याएकाले मुलुकको अर्थतन्त्रमा ठूलो असर परेको दावी गर्नुभयो। उहाँले नेपालको पुँजी बजारमा 40 लाख भन्दा बढी डिम्याट खाता लगानीकर्ताहरूको रहेको बताउनुभयो। उहाँले राष्ट्र बैंकले मौद्रिक नीतिमा 4/12 को शेयर धितो कर्जामा सीमा लगाउँदा नेप्से 3000 अङ्क माथि रहेको बताउनुभयो।
उहाँले सेयर धितो कर्जामा लगाइएको सीमाले 40 लाख लगानीकर्तामा मानसिक रूपमा असर पर्दा सेयर बजार सङ्कटमा परेको बताउनुभयो। उहाँले सेयर बजार सङ्कटमा पर्दा राज्यले 2 महिनाको अग्रिम कर बापत पाउने 6 अर्ब कर समेत गुमेको बताउनुभयो। अध्यक्ष गोल्छाले राष्ट्रले सेयर धितो कर्जामा सीमा निर्धारण गर्दा बैंकिङ प्रणालीको निक्षेपमा सरदर 47.50 खर्ब रहेको र कुल कर्जा 44.5 खर्ब, सेयर धितो कर्जामा 1.02 खर्ब अर्थात् कुल कर्जाको 2.29% मात्रै प्रवाह भएकाले नेपालमा पुँजी बजारको आवश्यकता देखिएको बताउनुभयो। उहाँले वर्तमान सरकार आएसँगै पुँजी बजार सुधार हुँदै गएको बताउनुभयो। हाम्रो यो 4/12 को नीतिले के भयो र त्यसले कसरी असर पर्छ र त्यसले हाम्रो अब हामी सबैलाई थाहा छ 40 लाख भन्दा बढी डिम्याट अकाउन्टहरू नेपालमा छन् र एउटा सानो तथ्याङ्क छ आर्थिक वर्ष हाम्रो 78-79 मा श्रावण भाद्रमा नेप्से इन्डेक्स सरदर 3000 मा थियो र यो समय बैंकिङ सिस्टमको डिपोजिटमा सरदर 47.50 खर्ब चाहिँ त्यसबेला डिपोजिट थियो र कुल ऋण चाहिँ त्यसबेला 44.5 खर्बको ऋण प्रवाह भएको थियो। त्यसमा सेयर धितो कर्जामा सरदर 1.02 खर्ब अर्थात् कुल ऋणको 2.29% मात्रै प्रवाह भएको थियो। एउटा मानसिक भनौँ एउटा मेन्टली पनि 4/12 गर्दाखेरि धेरै डाइरेक्टली असर नपरे तापनि मेन्टली त्यसले स्टक मार्केटमा धेरै ठुलो असर पर्यो र एउटा ठुलो राजस्व सरकारले गुमाएको छ र अहिले क्यापिटल मार्केट अब सङ्कटमा थियो, अब अलिकति सुध्रिन पनि थालेको जस्तो लाग्छ। म गभर्नर साहबलाई के रिक्वेस्ट गर्छु भने यो कसरी यो तरलता कुन स्टिमुलेन्टले कसरी यो तरलता तलसम्म प्रवाह हुन सक्छ अनि मात्रै यो बजार चलायमान हुन सक्छ अनि मात्रै राजस्व जुन अहिले 20% सङ्कुचन भएको छ त्यो उठ्न सक्छ र यो चाहिँ एकदमै आवश्यक रहेको छ र यो भएपछि मात्रै नेपालको निजी क्षेत्रको मनोबल सुध्रन सक्छ अनि मात्रै लगानी बढ्न सक्छ। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले वर्तमान सरकारको पहिलो आवश्यकता निजी क्षेत्रको मनोबल कसरी उच्च बनाउनेमा केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समय निजी क्षेत्र बैंकको उच्च ब्याजदरको कारण समस्यामा रहेको भन्दै बैंकको बेस रेट र निक्षेपको ब्याजदर वृद्धि गर्दा कर्जाको ब्याजदरमा समेत उच्च भएको बताउनुभयो। उहाँले बैंकहरूले विगतमा पैसा धेरै हुँदा 2% सम्म कर्जा दिएर अहिले 7% सम्म ब्याजदर कायम गर्दा बैंकको ब्याजदर उच्च भएर निजी क्षेत्र मारमा परेको दाबी गर्नुभयो। उहाँले नेपालको अनौपचारिक अर्थतन्त्र भनेको कालो धन नभएको बताउनुभयो। अग्रवालले विगतमा कमाएको पैसालाई अभिलेखीकरण नगरेकोले अहिले त्यो पैसा बैंकिङ प्रणालीमा आउन नसकेको भन्दै बैंकिङ च्यानलमा आउन स्रोत देखाउनु पर्ने अवस्था रहेको बताउनुभयो। उहाँले जुन देशका उद्योगी व्यवसायीहरूसँग पैसा हुँदैन त्यो देशले कहिले पनि समृद्धि हासिल गर्न नसक्ने बताउनुभयो। हामी कहाँ अनौपचारिक अर्थतन्त्र भनेको कालो धन होइन माननीय उपप्रधानमा, त्यो त विगतमा कमाएकालाई हामीले कहिले पनि अभिलेखीकरण गरेनौँ। आज पनि तपाईँ ब्याङ्कमा पैसा राख्नुहुन्छ, सेयरमा कसैले पनि डकुमेन्टेसन गर्ने गरेको छैन। पर्सनल प्यान नम्बरको सुरुवात गरेर पर्सनल फाइलमा यदि आज यो इन्ट्री गरिदिएको भए यो पैसा अनौपचारिक अर्थतन्त्रको आज ब्याङ्किङ च्यानलमा आउँथ्यो, तर आउँदैन किनभने अब त कहाँबाट स्रोत देखाउने, स्रोतको डकुमेन्ट राखिएकै छैन। जुन देशमा उद्यमी व्यवसायीहरूसँग पैसा हुँदैन त्यो देशले कहिले पनि समृद्धि गर्न सक्दैन। माननीय प्रधानमन्त्रीज्यू, आजको बेलामा उद्यमी व्यवसायीहरूसँग पैसा छैन, त्यो पैसा कहाँ छ हामीले अनुसन्धान गर्नु पर्यो। उपाध्यक्ष अग्रवालले सरकारले आर्थिक नीतिहरू समय अनुकूल मात्रै परिमार्जन गर्नुपर्ने बताउनुभयो। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत लागू गरेको सेयर धितो कर्जा कायमै रहेको 12 करोडको सीमा हटाउने पक्षमा सरकार र राष्ट्र बैंक सकारात्मक देखिएको छ। राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिमा शेयर बजारलाई कडाई गर्न मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 4/12 को नीति लिएको थियो। तर चालू आर्थिक वर्षको मौद्रिक नीतिमा राष्ट्र बैंकले 4 हटाएर 12 करोडको सीमा कायमै राखेको थियो। शेयर बजार 4/12 को नीतिको कारण सङ्कटमा परेको छ। वर्तमान सरकारका उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी शेयर धितो कर्जाको 12 करोडको सीमा हटाउने पक्षमा सकारात्मक देखिनु भएको छ। आर्थिक मीडिया सञ्चालक संघले आयोजना गरेको वर्तमान अर्थतन्त्रमा चुनौती र समाधान विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेल र गभर्नर अधिकारीले शेयर धितो कर्जामा रहेको 12 करोडको सीमाको व्यवस्था हटाउन सकारात्मक देखिनु भएको छ। अर्थमन्त्री पौडेलले शेयर धितो कर्जामा लागू भएको 12 करोडको नीतिबारे अर्थ मन्त्रालय
राष्ट्र बैंक र सरकारवाला निकायहरू बसेर छलफल गरी समस्या समाधान गर्न सकिने बताउनुभयो। उहाँले बजारमा देखिएको तरलता, ब्याजदर र शेयर बजारको 4-12 करोडको समस्याका विषयमा नीति समाधान खोज्न सकिने भन्दै त्यसको लागि गभर्नर समेत सकारात्मक रहेको बताउनुभयो। उहाँले राष्ट्र बैंक स्वायत्तता संस्था भएकाले बैंकको ब्याजदरको विषयमा सरकारले यस्तो गर भन्न नमिल्ने बताउनुभयो। उहाँले बैंकको ब्याजदर, तरलता र शेयर बजारमा देखिएका समस्याका विषयमा सबै पक्ष बसेर छलफल गरी समस्या समाधान भने गर्न समस्या नभएको बताउनुभयो। अर्थमन्त्री पौडेलले वर्तमान सरकार आएसँगै निजी क्षेत्रका समस्याहरू बिस्तारै सम्बोधन हुँदै गएको बताउनुभयो। ब्याज दरका प्रश्नमा कुनै त्यस हिसाबले डिक्टेट गर्न, यो गर त्यो गर भनेर पोलिसी इम्पोज गर्न हामीले मिल्दैन। उसको आफ्नै एउटा चाहिँ राष्ट्र बैंक आफ्नै स्वायत्त संस्था हो, त्यस अन्तर्गत नै परिचालित हुन्छ। तर समस्याहरूमा सेयरिङ गर्न सकिन्छ नि, समस्याहरूमा सेयरिङ गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, समाधानका उपयुक्त उपायहरू छन् भनेदेखि त्यो सुन्न ग्रहण गर्न सकिन्छ। त्यस हिसाबले म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, चाहे नियमनकारी निकायको कुरा होस्, चाहे पोलिसी सेटअप गर्ने मेकानिजमको कुरा होस्, वा निजी क्षेत्र अरू विभिन्न उत्पादनको क्षेत्रमा लागिरहेका विभिन्न क्षेत्रको कुरा होस्, हामी आपसमा बसेर छलफल गर्न सक्छौँ र समस्यालाई समान ढङ्गले अनुभूति गर्ने र समाधानका साझा ढङ्गले समाधानका उपायहरू खोज्ने ठाउँमा जान सक्छौँ भन्ने मलाई लाग्दछ। त्यस्तै राष्ट्र बैंकका गभर्नर अधिकारीले वित्तीय स्थायित्वका लागि राष्ट्र बैंकले केही अस्थायी इन्स्ट्रुमेन्ट प्रयोग गरिएको भन्दै अस्थायी प्रकृति कतिपय इन्स्ट्रुमेन्ट हट्दै गएको बताउनुभयो। उहाँले नेपाल राष्ट्र बैंकले ल्याएको नीति एकदमै क्लियर रहेको भन्दै अर्थतन्त्रका सूचक अनुसार नीतिहरू परिवर्तन गर्न सकिने बताउनुभयो। गभर्नर अधिकारीले सरकारले लगाएको आयातमा प्रतिबन्ध र राष्ट्र बैंकले लिएको एलसी मार्जिन व्यवस्था अस्थायी प्रकृतिको नीति हटाइएको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र सङ्कटमा पुग्ने अवस्था देखिएको समयमा शेयर धितो कर्जा लगायत अन्य नीति कडाई गरिएको बताउनुभयो। उहाँले राष्ट्र बैंकले व्यवसायीहरूलाई दिएका सुविधाहरू समेत अस्थायी भएकाले बिस्तारै हटाइएको स्पष्ट पार्नुभयो। गभर्नर अधिकारीले चालु आर्थिक वर्षको मौद्रिक नीति ल्याउने बेलामा मुलुकको अर्थतन्त्रमा बाह्य क्षेत्र ठूलो समस्या रहेको बताउनुभयो। उहाँले त्यो बेला 12.8% चालु खाता घाटामा रहेको स्मरण गर्नुभयो। हाम्रो सबैभन्दा ठुलो समस्या त्यति बेलाको समस्या चाहिँ एक्सटर्नल सेक्टर थियो, बीओपी थियो, 12.8% को चालु खाता घाटाको थियो। 5% भन्दा माथिको जीडीपीमा हाम्रो त्योभन्दा माथिको चाहिँ बीओपी डेफिसिट थियो, जुन कुरा एकदमै अनयुजुअल थियो। यहाँहरूले हेर्नुभयो भने संसारका कुनै मुलुकमा पनि 12.8 जीडीपीको 12.8% को चाहिँ करेन्ट अकाउन्ट डेफिसिट एक वर्षमा भएको सायदै पाउनुहुन्न। त्यसले गर्दा पनि हामी अलिकति सजग भएर केही स्टेप लिनु थियो। हामीले त्यो स्टेप लिइराख्दाखेरि पनि मन्ट्री पोलिसीमा स्पष्ट भनेका छौँ, हाम्रो रिजर्भको पोजिसनको हिसाबले, त्यसै गरी इन्फ्लेसन कन्टेन भएको अर्थात् इन्फ्लेसन चाहिँ तलमाथि भएको हिसाबले हाम्रा नीतिगत दरहरू भोलि हामी चेन्ज गर्ने नै छौँ। हामीले त्यति बेला पनि भनेकै छौँ, साउन 2 गते मन्ट्री पोलिसी ल्याइराख्दाखेरि हामीले स्पष्ट रूपमा भोलिलाई यहाँहरू सबैले फोरकास्ट गर्न सक्ने गरी हामी कुन डाइरेक्सनमा हाम्रो इकोनोमी जान्छ त्यही डाइरेक्सनमा हाम्रा पोलिसीहरू रिभिजन हुनेछन् भन्ने कुरा स्पष्ट गएको छ। राष्ट्र बैंकले गत आर्थिक वर्षको मौद्रिक नीतिमा मार्जिन प्रकृतिको शेयर धितो कर्जाको एकल ग्राहक कर्जा सीमा एउटा इजाजत पत्र प्राप्त संस्थाबाट अधिकतम 4 करोड र सबै इजाजत पत्र प्राप्त संस्थाबाट अधिकतम 12 करोड कायम गरेको थियो। तर चालु आर्थिक वर्षको मौद्रिक नीतिबाट 12 करोड भन्दा माथिको मार्जिन प्रकृतिको शेयर धितो कर्जा लिएका ऋणीलाई उक्त ऋण 12 करोडमा छाड्ने व्यवस्था गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले खरिद प्रक्रियामा 100% पारदर्शिता कायम गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। जनतामा ठूलो निराशा आउन सक्ने भन्दै खरिद प्रक्रियामा पूर्ण शुद्धता कायम गर्न मातहतका सबै निकाय लाग्नुपर्ने मन्त्री गिरीको भनाइ थियो। बिहिबार काठमाडौँको टेकु स्थित स्वास्थ्य सेवा विभागको अनुगमन गर्ने क्रममा उहाँले खरिद प्रक्रियामा पारदर्शिता कायम नभएको गुनासो विभिन्न समाचार माध्यममा आउने गरेको उल्लेख गर्दै त्यस्तो गरेको अब पाइएमा सही नहुने चेतावनी समेत दिनुभयो। मन्त्री गिरीले कुनै पनि निकायबाट नीतिगत भ्रष्टाचार हुने वा निहित स्वार्थमा काम हुने गरेको पाइएको उल्लेख गर्दै त्यसलाई तत्काल निरुत्साहित पार्न पनि सचेत गराउनुभयो। उहाँले अस्पतालहरूलाई पूर्ण रूपमा प्रवृत्ति मैत्री बनाउन पनि सम्बन्धित पक्ष लाग्नुपर्ने बताउनुभयो। अहिले लगभग धेरैजसो मिडियाहरूमा यो खरिद प्रक्रियाको विषयलाई लिएर अनेक समाचारहरू बन्ने गरेका छ।
खरिद प्रक्रियामा 100% पारदर्शिता कायम गर्ने गरी यहाँहरूले काम गर्नुहोला। हामी मुलुकलाई एउटा चाहिँ स्वास्थ्य र शिक्षाको क्षेत्रमा होइन रोजगारीका क्षेत्रहरूमा ठुलो एउटा सुधार नल्याउने हो भने जनतामा निराशा पैदा हुने स्थिति छ र यस्ता समाचारहरू बाहिर कहिले कहिले आइदिँदाखेरि जनतामा ठुलो एउटा निराशा बढ्ने अवस्था रहन सक्छ। त्यस कारणले प्रक्युरमेन्टको केसमा 100% शुद्धता कायम गर्ने, त्यहाँनिर कुनै पनि नीतिगत भ्रष्टाचारको वा अरू किसिमका स्पेकहरू निर्माण गरेर स्वार्थ अनुकूलका स्पेकहरू बनाउने यस्ता कहीँ कतै काम भएका छन् भने त्यो कुरा पुरा निरुत्साहित बनाउनुपर्छ। यो कुरामा सम्बन्धीको ध्यान जाओस्, होइन भने ढिलो चाँडो हो समयले कहीँ गल्ती हामी गरेका छौँ भनेदेखि त्यो चाहिँ जालोमा आफै फसिन्छ, आफै परिन्छ। यो कुरा बुझ्नुपर्छ। मन्त्री गिरीले जनताप्रति उत्तरदायी भएर सेवा प्रवाहको काम गर्न पनि स्वास्थ्य सेवा विभागको ध्यान आकर्षण गराउनु भयो। उहाँले स्वास्थ्य उपकरणहरूको दुरुपयोग नगर्न पनि माथतका निकायले सचेत भएर काम गर्नुपर्ने बताउनु भयो। मन्त्री गिरीले विभागले महँगोमा उपकरण खरिद गर्ने तर जनताले त्यसबाट सेवा नपाउने अवस्था आइरहेकाले त्यस्तो अवस्था आउन नदिने गरी काम गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। उपकरणहरू इक्विपमेन्टहरू विभिन्न ठाउँमा हामीले यहाँबाट पठाएका छौँ, तलबाट माग भएर पनि आएका हुन्छन्, त्यो अनुसार तपाईँले खरिद पनि गर्नुभएको हुन्छ। ती सम्बन्धित ठाउँमा त्यसको चाहिँ प्रयोग भएको छ कि छैन, कुन अवस्थामा छ, कि त्यो डम्पिङ भएर बसेका छ र अनि बिरामी जति बाहिर गइराखेका छन्। व्यापक जनताको गुनासो छ। किन यस्तो हुन्छ? नेपाली जनताले आफ्नो रगत र पसिनाबाट दिएको राजस्वले हामी यति महँगोमा सामग्रीहरू खरिद गर्छौँ त त्यसको सही सदुपयोग हामीले गर्न सकेनौँ भने त्यो बहुतै दुःखको कुरा हुन्छ। यस्तो कहीँ पनि नहोस्। देशभरि सबै अस्पतालहरूमा तपाईँले अत्यन्त सूक्ष्म ढङ्गले हेर्नुहोस् ती प्रयोगमा छन् कि छैनन्, छैनन् भने किन छैनन्, त्यस सन्दर्भमा के गर्नुपर्ने हो तत्काल तपाईँहरूले योजना बनाएर आफ्नो काम गर्नुहोला। भोलि जनताको गुनासो आएर अन्य ढङ्गले त्यो विषयहरू बुझेर फेरि हामीले यहाँहरूलाई चाहिँ थप भन्नुपर्ने परिस्थिति नबनोस्। यसतर्फ अत्यन्तै सजग रहेर काम गर्नका लागि म सम्बन्धित सबै साथीहरूलाई म आग्रह पनि म गर्न चाहन्छु। मन्त्री गिरीले जनताको गुनासोलाई सम्बोधन हुने गरी आवश्यक योजना बनाएर काम गरे, आफूले त्यसको आवश्यक सबै सहयोग उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। त्यसै क्रममा स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहले आफू माथतका निकायले सम्पादन गरेको कामबारे मन्त्री गिरीलाई जानकारी गराउनु भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई उडान सुरक्षित बनाउन आगामी ग्रीष्मकालीन मौसम लागेसँगै नयाँ हवाई उडान व्यवस्था लागू गर्ने भएको छ। प्राधिकरणले आन्तरिक हवाई उडानलाई थप सुरक्षित, भरपर्दो, मर्यादित र व्यावसायिक बनाउने उद्देश्यले उड्डयन क्षेत्रका विज्ञ तथा सरकारवालाहरूसँग छलफल गरेर नयाँ हवाई उडान व्यवस्था लागू गर्न लागेको हो। बुधबार प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले हवाई उडानलाई थप सुरक्षित र भरपर्दो बनाउनको लागि हवाई उडान सम्बन्धी नयाँ व्यवस्था लागू गर्न लागेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणको सिकागो सम्मेलनमा मापदण्ड बमोजिम 3 वा 6 महिनामा नेपालको हवाई उडान क्षेत्रको सुरक्षित बनाउनको लागि नियम परिमार्जन गर्ने गरिएको बताउनुभयो। उहाँले 27 जनवरीदेखि 31 जनवरीसम्म प्राधिकरण आन्तरिक र हवाई उड्डयन क्षेत्रमा लामो समय काम गरेका विज्ञहरूसँगको छलफलबाट 5वटा नियम लागू गर्ने तयारी गरिएको बताउनुभयो। सूचना अधिकारी भुलले विमान दुर्घटना भएर नयाँ व्यवस्था लागू गर्न लागि नभएर प्राधिकरणको नियमित प्रक्रिया भएको पनि बताउनुभयो। यो सेफ्टीका र सेक्युरिटीका पाटोहरूमा चाहिँ के गर्न सकिन्छ भन्ने एउटा रिभ्यू अनुसार चाहिँ हामीले 27 जनवरीबाट हामीले 31 जनवरीसम्म प्राधिकरणले आन्तरिक र यो क्षेत्रमा चाहिँ अथवा लामो समय काम गरेका र पूर्व विज्ञहरू अथवा पूर्व त्यस्तो तपाईँको चाहिँ त्यस्तो महानुभावहरूसँग हामीले छलफल गरेर चाहिँ हामीले के गरेछ भने चाहिँ अब अहिलेको पनि हामीले अन्तर्राष्ट्रिय नागरिक सङ्गठनको मापदण्ड बमोजिमै गरिरहेको छौँ। यसमा म तपाईँहरूलाई क्लियर के पार्न चाहन्छु भने चाहिँ सपोज जहाजको प्राविधिक पक्ष, अहिले धेरै कुराहरू जहाजको प्राविधिक पक्ष, जहाज बुढो हुन्छ कि हुँदैन, जहाज पुरानो हुन्छ कि हुँदैन भन्ने कुराहरू आइरहेछ है। जहाजको प्राविधिक रूपमा जहाजमा कस्तो कस्तो किसिमको टेस्टहरू, डेली गर्ने टेस्ट हुन्छ, रुटिनली गर्ने टेस्ट हुन्छ, ओभरअल गर्ने टेस्टहरू हुन्छ होइन। तपाईँको त्यो डेली अनि तपाईँको चाहिँ रुटिन टेस्ट र ओभरअल भनेको त्यो अलिक मेगा खालको त्यो गर्नुपर्ने। अनि जहाजको कति आवर कुद्यो, कति साइकल उसले पुरा गर्यो, कति तपाईँको उसको चाहिँ इकोनोमिक डिजाइन लाइफ चाहिँ कम्प्लिट भयो, यो सम्बन्धी हामी एउटा अलरेडी एउटा डेडिकेटेड च्यानलबाट काम भइरहेको छ। तैपनि अझै के गर्न सकिन्छ भन्ने आधारमा चाहिँ हामी चाहिँ केही 3-4वटा विषय पोइन्टहरूमा चाहिँ हामी छलफलको क्रममा छौँ
फ्लाइट सेफ्टीलाई चाहिँ अझै कसरी इन्हान्स गर्न सकिन्छ भनेर प्राधिकरणले आफ्नो एउटा चाहिँ कन्सेप्ट र यो क्षेत्रमा तपाईँको लामो समय काम गरेका विज्ञ, राष्ट्रिय अन्तर्राष्ट्रिय एयरलाइन्समा काम गरेका विज्ञ, पुराना एयरपोर्ट के अरे विमान चालकहरू, उहाँहरूसँग पनि हामी छलफल गरेर एउटा फिडब्याक स्वरूप यो दुर्घटना घटेर त्यसपछि आएको भन्ने कुरा होइन, हामी रेगुलरली हामी तपाईँको चाहिँ अपडेट गर्ने क्रममा चाहिँ यो भएको एउटा चाहिँ तयारी हो। हामी आज पनि यसमा छलफल गरेर चाहिँ अब डिसिजन भइसकेपछि विल डिस्ट्रिब्युट द्याट वान। उहाँले प्राधिकरणले लागू गर्ने नयाँ व्यवस्था अनुसार अब पाइलटले दैनिक 8 घण्टा उडान र 8 पटक मात्र अवतरण गर्न पाउने व्यवस्था गर्न लागेको बताउनु भयो। उहाँले हाल दैनिक 10 घण्टा उडान र 10 वटा अवतरण गर्न पाउने व्यवस्था रहेको बताउनु भयो। उहाँले आइएफआर उडान हुने विमानस्थलमा भिएफआर उडान गर्न नपाइने बताउनु भयो। उहाँले पहाडी क्षेत्रमा हुने उडान सर्ट टेक अफ ल्यान्डिङ स्टलमा विमान जमिनको तहबाट सधैँ 500 फिट माथि हुनुपर्ने र सुगम क्षेत्रमा उडान गर्दा विमान जमिनको सतहबाट कम्तीमा 1000 फिट माथि हुनुपर्ने बताउनु भयो। एभिएसनमा एयरक्राफ्ट जति हाई हुन्छ इट इज रिगार्डेड सेफ, जति लो आउँछ यसलाई अनसेफ हुन्छ। किन जति हाई हुन्छ पाइलटसँग सफिसियन्ट टाइम हुन्छ, केही भइहाल्यो पनि उसले तँलाई कन्ट्रोल गर्नको लागि जमिनमा हिट गरिहाल्दैन, हिट गर्नुभन्दा पहिला उसँग सफिसियन्ट टाइम हुन्छ। जति लो हुन्छ, अब जहाज चाहिँ तपाईँको चाहिँ 800 फिट पर सेकेन्डमा झर्रा हुन्छ नर्मल्ली, अब 1 सेकेन्ड पनि उसले तपाईँको चाहिँ कन्ट्रोल गर्न सक्दैन, जहाज त 800 फिट तल आइहाल्छ होइन। भनेपछि अहिलेको हाम्रो भिएफआर सिस्टममा सर्ट पहाडतिरको छोटो रनवेमा हामीले 500 फिट राखेका छौँ होइन, अनि ट्रङ्क जस्तै तराईतिरको रनवेमा हामीले 500 फिट राखेका थियौँ भिएफआरको लागि। आइएफआरको लागि त 1000 थियो। आइएफआरमा फेरि किन राख्नु पऱ्यो भने त्यहाँको एप्रोच प्रोफाइलै हुन्छ आफ्नो, उसले त्यो मेन्टेन गर्छ। अब हामीले के गर्यो भने तपाईँको चाहिँ पहाडतिर 500 फिट नै हो, किन त्यहाँ अब डाँडा काँडा सबै कुराले पनि दिँदैन, सानो जहाज हुन्छ, सानो जहाजको लोड पनि कम हुन्छ, कन्ट्रोल गर्न पनि स्टेबल बढी हुन्छ। जब ठुलो जहाजहरू अहिले के हुन्छ हामीले 500 र 1000 गरे। सूचना अधिकारी भुलले चालक दलका सदस्यको थकानको जोखिम न्यूनीकरण गर्न उडानमा 2 भन्दा बढी चालक दलका सदस्य हुँदा थप समय उडान गर्न पाउने व्यवस्था खारेज गर्न लागेको बताउनु भयो। उहाँले वायुसेवा कम्पनीका सबै प्रशिक्षक पाइलटले विमान उत्पादक कम्पनीमा गई सिप परीक्षण गर्नुपर्ने व्यवस्था गर्न लागि बताउनु भयो। प्रधानमन्त्री पुष्पकमल दाहालले ललित कलाको क्षेत्रमा भएका योगदानको राष्ट्रले सधैँ कदर गर्ने बताउनु भएको छ। बिहिबार ललित कला गुठी काठमाडौँको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले ललित कला प्रतिष्ठानले ललित कलाको क्षेत्रमा नेपाललाई स्थापित र परिचित गर्ने काम गरेको बताउनु भयो। उहाँले प्रतिष्ठानले देशमा मात्र नभई ललित कलाको माध्यमबाट विदेशमा पनि नेपाललाई चिनाएको बताउनु भयो। उहाँले ललित कला प्रतिष्ठानले संस्थागत स्वरूप ग्रहण गरेकोमा खुसी व्यक्त गर्नुभयो। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा ललित कला प्रतिष्ठानलाई अगाडि बढाउने बारे तपाईहरुकै सल्लाह सुझाव अनुसार त्यसलाई प्रक्रियातिर लगेको हो। अहिले यो स्थापित भएर गठन भएर पनि 12 वर्ष पुरा गरेको छ र यसले बिस्तारै संस्थागत स्वरूप ग्रहण गर्दैछ। यो क्षेत्रमा तपाईहरुले पुर्याउनु भएको योगदानलाई राष्ट्रले कदर गरेको छ, अझ गर्नेछ र अझै आउने दिनमा यसको अगाडि रहेका सम्भावना के छन्, चुनौती के छन्, तपाईहरुले लिखित रूपमा प्रधानमन्त्री कार्यालयमा दिनुहोला। मैले आफ्नो ठाउँबाट गर्नुपर्ने सहयोग तपाईहरुलाई प्राप्त हुनेछ। प्रधानमन्त्री दाहालले प्रतिष्ठानलाई ललित कला सम्बन्धी कुनै समस्या र चुनौती भए लिखित रूपमा आफूलाई दिन आग्रह गर्दै आफूले प्रतिष्ठानको संरक्षण र सम्वर्धनको लागि आवश्यक पहल गर्ने बताउनु भयो। सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। साप्ताहिक कारोबारको 5औं दिन बिहिबार तोलामा 1200 रुपैयाँले बढेसँगै सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार बिहिबार छापामाल सुनको मूल्य प्रतितोला 1,07,500 रुपैयाँ कायम भएको छ। यस्तै तेजाबी सुनको मूल्य प्रतितोला 1,07,000 रुपैयाँ कायम भएको छ। माघ महिनामै सुनको मूल्यले 3 पटक रेकर्ड राखिसकेको छ। पहिलो पटक माघ 10 गते सुनको मूल्य 1,06,300 रुपैयाँ प्रतितोला पुग्दा उच्च अङ्कको रेकर्ड कायम भएको थियो। यस्तै माघ 12 गते तोलामा 700 रुपैयाँले बढेर 1,06,900 रुपैयाँ पुग्दा पनि सुनको मूल्यले रेकर्ड कायम गरेको थियो। बुधबार भने सुनको मूल्य 500 रुपैयाँले बढेको थियो। बुधबार छापावाल सुन प्रतितोला 1,06,300 रुपैयाँ
र तेजाबी सुन प्रति तोला 1,05,800 रुपैयाँमा किनबेच भएको थियो। बिहिबार चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँ बढेर प्रति तोला 1,395 कायम भएको छ। यसअघि बुधबार भने चाँदी प्रति तोला 1,370 रुपैयाँमा किनबेच भएको थियो। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक घटेको छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से 1.04%ले घटेर 2094.54 बिन्दुमा पुगेर बन्द भएको हो। बिहिबार नेप्से परिसूचक घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। बुधबार 1,76 करोड रुपैयाँ बराबरको कारोबार भएकोमा त्यो रकम बढेर आज 2,09,64,19,161 रुपैयाँको कारोबार भएको हो। यस दिन 257 वटा कम्पनीको 58,98,903 किता सेयर किनबेच हुँदा 2,09,64,19,161 रुपैयाँको कारोबार भएको छ। बिहिबार कारोबार भएको मध्ये सबैभन्दा धेरै स्ट्यान्डर्ड चार्टर बैंकको 10 करोड 14 लाख रुपैयाँ बराबरको सेयर कारोबार हुँदा एनआइसिआइसिआई बैंकको 5 करोड 50 लाख 40 हजार र आइएमई जनरल इन्सुरेन्सको 4 करोड 91 लाखको कारोबार भएको छ। बिहिबार बजारमा कुल 257 कम्पनीको सेयर कारोबार हुँदा 194 कम्पनीको सेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 19 कम्पनीको सेयर मूल्य वृद्धि हुँदा 3 कम्पनीको सेयर मूल्य भने स्थिर छ। कारोबार भएको मध्ये आदर्श लघुवित्तको सेयर मूल्य बढेर सकारात्मक सर्किट लागेर बन्द हुँदा मल्टिपर्पज फाइनान्सको सेयर मूल्य 2.96% र इमर्जिङ नेपालको सेयर मूल्य 2.11% वृद्धि भएको छ। यता सपोर्ट लघुवित्तको सेयर मूल्य सर्वाधिक 5.80% गिरावट हुँदा सिद्धार्थ इन्सुरेन्सको 5.29% र रिडी हाइड्रो पावरको सेयर मूल्य 5.13% गिरावट भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। उत्पादनशील क्षेत्रको लागि बैंकिङ ब्याज दर एकल अङ्कमा ल्याउन आवश्यक रहेको अध्यक्ष गोल्यानको भनाई। 7बाट 15% ब्याज पुग्दा व्यवसायीहरूले धान्न नसक्ने अवस्था आएको गुनासो। महँगोमा उपकरण खरिद गर्ने तर जनताले त्यसबाट सेवा नपाउने अवस्था आइरहेको मन्त्री गिरीको गुनासो। खरिद प्रक्रियामा 100% पारदर्शिता कायम गर्न मातहतका निकायलाई निर्देशन। र सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुग्यो। तोलाकै 1,07,500 कायम। चाँदी पनि तोलामा 15 रुपैयाँ बढेर 1400 नजिक। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।